यसो एक दुईवटा कुरा बोल्ने शब्द पाएँ, मौका पाएँ र कुराकानी गरेर उसलाई चाहिँ नि फुलमाला लगाइदिनु गरेर पठाइदियो। बालकालदेखि नै ऊ चाहिँ नि अलिकति चतुर मान्छे हो, चतुर चलाख मान्छे, एकदम चलाख, एकदम चलाख हो। फेरि पनि यो क्षेत्रमा फेरि 84 हुने क्षेत्रमा फेरि उसले पछि हट्नु नपरोस्, हट्नु पर्ने काम उसबाट नहोस्, बुवाको आशीर्वाद चाहियो भन्नुभयो उहाँले। मैले आशीर्वाद दिनुभयो, मैले आशीर्वाद राम्रोसँग दिएको छु, केही थिएन, अलिअलि हुँदै गएछ, राम्रो प्रगति भइरहेको छ, खुसी छौँ। उहाँ पनि छोरोभन्दा कमी होइन हजुर, दाजुभाइलाई जस्तो रवि लामी छ नि उस्तै बुवा पनि, ऊ पनि कमी चाहिँ होइन हजुर, चतुरो हो, चलाखी चलाखी, एकदम चलाखी हजुर, दाजुभाइमाथि असाध्य प्रेम राख्ने, यी मेरा चाहिँ नि मेरो नभन्ने यी मेरा दाजुभाइ, हाम्रा दाजुभाइ, अझ हाम्रा दाजुभाइ सबैलाई मुछेर सम्मान गर्ने, कति चलियो कति चलियो नि, चलियो खेलियो सँगै हिँड्यो, ऊ अक्सर भएर जनताहरूले चाहिँ नि दाजुभाइहरूले मान्नुभएको छ, दिनुभएको छ, उसको कार्यकाल सफल भएर जाओस्, कोहीसँग झुक्नु नपरोस्। ती मानवको जन्म तिनीहरूको होइन, दानवको जन्म हो। अब अहिले पनि यहाँ चाहिँ नि फेरि धेरै धन्यवाद छ, फुलोस् फलोस्, जनताले रुचाउन्, काम चाहिँ नि उसको राम्रो भएर जाओस्, परमात्मा प्रभुले उसलाई रक्षा गरौँ। तपाईँले अहिले हामीले भन्यौँ मुसिरबाट यतापट्टि भएको छैन, यहाँ हाम्रो कुलदेवता पूजा थियो यी माथेरा मन्दिर त्यही हो हजुर, त्यहाँ चाहिँ नि आएर अनिखेर आएर जाने, मैले पनि यसो एक दुईवटा कुरा बोल्ने शब्द पाएँ, मौका पाएँ र कुराकानी गरेर उसलाई चाहिँ नि फुलमाला लगाइदिनु गरेर पठाइदियो। यहाँभन्दा बिगरलाई उहाँको सानो बाल्यकालमा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो उहाँ थाहा छ तपाईँलाई? बाल्यकालदेखि नै ऊ चाहिँ नि अलिकति हजुर चतुर मान्छे हो, चतुर मान्छे, एकदम चलाख, एकदम चलाख हो। पछिल्लो समय राजनीतिमा पनि एकदम चलाखी देख्नुभयो कि भएन? अब अहिले पनि चाहिँ नि भनौँ, अब उसलाई भन्दा पनि जनताले चाहना गर्नुभयो, जनता अनुसार गरेछ, उसले काम गरेर देखाउनु पर्यो, जनताको आशा मार्नु भएन, आशा मार्नु भएन। फेरि पनि यो क्षेत्रमा फेरि 84 हुने क्षेत्रमा फेरि उसले पछि हट्नु नपरोस्, हट्नु पर्ने काम उसबाट नहोस्, जिम्मेवारी पुरा गर्नु पर्यो। तपाईँको के अरे तपाईँको दाजुभाइ चाहिँ कतिजना हुनुहुन्थ्यो? उहाँ चाहिँ कुन भाइको छोरा? मेरा ऊ चाहिँ नि मेरा कान्छा बुढाउको नातिको भनेपछि पनाति हो, उसका नातिहरू चाहिँ नि दुई भाइ हजुर, उसका छोराहरूमा चाहिँ नि अब अहिले सातवटा छोराहरू, म एउटा बितिसक्यो, छ भाइ चाहिँ नि उसका अहिलेसम्म पर्नुहोस् है, चारमा तिन छ भाइ चाहिँ नि उसका चाहिँ अहिलेसम्म उसको अङ्कलको र उसको भाइहरूमा चाहिँ नि अहिले छ भाइ चाहिँ नि उसका छँदैछन्। रवि सरको दाजुभाइ के अरे बुवाहरू दुई भाइ दुई भाइ हुनुहुन्न, अहिले आमाहरू पनि काकी चाहिँ हुनुहुन्छ, अरे उसको चाहिँ बाबामै चाहिँ नि हुनुहुन्न, बितिसक्नुभयो। ठ्याक्कै उहाँ जन्मेको घर चाहिँ यहाँबाट कति टाढा हो कि अथवा यता जन्मिनु भयो कि कता जन्मिनु भयो? रवि लामिछाने रवि लामिछाने जन्मेको चाबेलमा पानी ट्याङ्की हजुर, यताबाट कति भन्दा करिब करिब चाहिँ सिधै चाहिँ लाइन लिने हो भने पनि 15 किलोमिटर त समय लाग्छ यहाँबाट जान, सिधै जाने हो भने 15 किलोमिटर त चाबेललाई छ, टोटल गर्दा 25 किलोमिटरको चाहिँ हिसाब राख्यो भने चाहिँ ल। उहाँ चाहिँ अनि कस्तो उता पनि घरै छ कि उहाँहरू बसाइसकेर चाबेल जानुभएको? घरै छ, यहाँबाट पछि अहिले चाहिँ नि जग्गा सग्गा यताउति जमानैमै लिएको हुनाले अनिखेर त टाढो चाहिँ नि उहीँ चाहिँ नि घरसर बनाएर हजुर उहीँ चाहिँ नि बसिरहेको छ, भाइ चाहिँ नि उहीँ छन् उसका अहिले अङ्कलको छोराहरू र
उनीहरूमा गर्दाखेरि छ भाइ चाहिँ नि उनीहरूको चाबेल चाहिँ नि महाङ्काल छ भाइमध्ये अरू यता गाउँतिर कोही हुनुहुन्न यतातिर छ भाइमध्ये अरू कोही यतातिर हुनुहुन्न गाउँमा गाउँमा हजुर किन छैनन् म त यो चाहिँ अब यसो एउटा थोत्रो गाना एउटा भैँसीको माउबाट बालिराखेको छु त्यसले चाहिँ यसो चाहिँ भनौँ न समय बिताइरहनु भएको छ टाइम पास भइरहेको समय बिताएको छु मैले यसो यतापट्टि गर्छु उहाँको जुन छ भाइ काका दाजुभाइ बाबुआ बाबुहरू दाजुभाइ काका र उहाँको बुवाबाट जन्मेका छ भाइ छोराहरू रवि लाइन छेने दाजु रवि लाइन छेने सरका काकाको छोरा रवि लाइन छेने सरका दाजुभाइ गरेर छ भाइ हुनुहुन्छ छ भाइ मध्येमा यहाँ कोही कोही कतै बसोबास गरेर सबै उतै बस्नु भएको छ यहाँ छैन नेता छैन चाहिँ म उहीँ छ उही चाबेलमै चाबेल महाङ्कालमै उतै उतै छन् यहाँ छैन उहाँको पुर्ख्यौली जमिनहरू केही बेच्नु भएको छैन जिमी जग्गा छ कि छैन आफ्नै बाउको होइन आफ्नै बाउको अथवा रवि लामी छ नि कि बाउको भन्दा पनि बुढाउकै चाहिँ नि पुर्खौली हजुर यहाँ अलिकति जग्गा जमिनहरू छ उस बेच्नु भएको छैन छैन मतलब अहिले रवि लामी छानेकै जग्गा छ यहाँ छ उहाँ चाहिँ यहाँ चाहिँ छ होइन अङ्सारमा उसको पनि दाजुभाइको उसमा आउँदाखेरि उसको पनि भाग छ भाग छ ए उसैको टोटल्ली उसैको भन्न त मैले होइन रवि लामिछाने सरका दाजुभाइ दुईजना काका र बाबु हुँदाखेरि काका बाबुमा तपाईँको काका बाबुलाई भाग लाग्दाखेरि लाग्ने भागमा काका बाबु काकालाई पनि काकाको छोराहरूलाई नि गयो रवि लामिछाने सरको बाबुलाई भाग परे जग्गा रवि लामिछाने सरको दाजुभाइलाई पर्दाखेरि रवि लामिछाने सरलाई नि पर्यो उनीहरूको रवि लामिछानेको र काकाको उनीहरूको मलाई सगोलको सगोलको जग्गा यहाँ छ व्यक्तिगत होइन सगोलको उनीहरू दुई भाइ जाँदाखेरि भागमा पहिला काका बाबुलाई पऱ्यो भने बुवाहरूलाई पऱ्यो बुवाले बुवाहरूलाई परिसकेपछि बुवाबाट भाग लागिसकेपछि रवि लामिछाने बाबुको जग्गा जति पर्छ काकालाई काकामा गयो बाबुलाई पर्ने जग्गा र रवि लामिछाने आफ्नै दाजुभाइले बाँड्दाखेरि रवि लामिछाने सरको पनि पऱ्यो यहाँ पर्छ आयो आज पनि छ कति भयो उहाँसँग भेटघाट भएको अब अहिले कति भयो होला भन मुसिरको चाहिँ नि मुसिर पूर्णिमाबाट यहाँ हाम्रो चाहिँ कार्यक्रम चुनावभन्दा अगाडि तपाईँहरूको भेट भयो चुनावभन्दा अगाडि जे होस् भेट भएको थियो त्योभन्दा अगाडि भयो पछाडि चुनाव भयो त्यहाँबाट चाहिँ नि अनिखेर आएर हाम्रो भेटघाट हुन सकेको छैन त्यहाँभन्दा अगाडि भेटघाट हुँदाखेरि तपाईँलाई के भन्नुभएको थियो उहाँले मैले मलाई आशीर्वाद चाहियो बुवाको आशीर्वाद चाहियो भन्नुभयो उहाँले मैले आशीर्वाद दिनुभयो मैले आशीर्वाद राम्रोसँग दिएको छु के भनेर दिनुभयो के भनेर दिनुभयो जुन कार्यक्रम चाहिँ निमा उद्देश्य लिएर चल्न लागेको छ परमात्मा प्रभुले यो सिद्ध गराइदिउन् आस्था परमात्मासित राखौँ अहिले लाग्दैन तपाईँलाई मैले दिएको आशीर्वाद लाग्यो मेरो भतिजलाई भन्ने लाग्दैन उसलाई मैले अहिले भेटेकै छैन भने अब त मना त छ नि मेरो मलाई मना छैन र कहिले भेट होला जस्तो लाग्छ तपाईँलाई अब उसैको चाहना हो यो मैले भनेर खोजेर होइन यहाँ तपाईँलाई त अब आउला नि तपाईँले आशीर्वाद दिनुभएको आशिष लाग्यो आउँछ आउँछ समय अनुकूल त्यहाँनिर मिलाएर अवश्य आउँछ किन हामी दाजुभाइ जति यो गाउँठाउँलाई कतिको माया गर्नुहुन्छ जस्तो लाग्छ रवि लामिछानेले यो गाउँठाउँलाई रवि असाध्य माया गर्छ अनि यहाँ घरसम्म आउने बाटो त पिच भएर आइन्छ पहल गर्नुहुन्न तपाईँहरूले अब भन्नुहुन्छ होला नि आफ्नो छोरालाई बाटो पिच गर्नु पऱ्यो छोरा भनेर अब त्यो समयले लिएर आउँछ उसले तुरुन्तै भनेर तुरुन्तै त्यहाँनिर दिन्छ ल्याउँछ भनेर म भन्न सक्दिनँ आशा चाहिँ गर्नुहुन्छ जे होस् आशा चाहिँ हामीलाई छ तर समयले एक न एक दिन विकास हुन्छ एक दिन न एक दिन चाहिँ नि त्यहाँ अवश्य चाहिँ नि जस्तो भनौँ तपाईँहरू अब अहिले आएर चाहिँ नि मसँग केही कुरा राख्न लाग्नुभएछ हजुर त्यस्तै नै कुरा हो यहाँको विकासको बाटाको कुरा पनि यो होइन भन्न सक्दिनँ यो समयले लिएर आउँछ केही थिएन अलिअलि हुँदै गएछ राम्रो प्रगति भइराखेको छ खुसी छौँ खुसी तपाईँकै घरभित्रको मान्छे आफ्नै भतिज अब यहाँभन्दा अगाडि पनि गृहमन्त्री हुनुभएको फेरि अब सरकारमा गइसके पछाडि अब केही न केही विकास गर्नुहुन्छ भन्ने तपाईँ आशा गर्नुहुन्छ त्यो मान्नु परेन लिनु पऱ्यो नि त टाढाको मान्छेसँग त आश हुन्छ झन् आफ्नै घर परिवारको मान्छेसँग त नहुने कुरै भयो मैले पनि एउटा सानो चाहिँ नोकरी गरेर दुई चार पैसा खाएर बसेको छु तर जुन ठाउँमा मैले नोकरी गरेका थिएँ भने त्यस ठाउँको माया मलाई अतिशय अति सम्झना अहिले पनि आउँछ तर मेरो कार्यकालको व्यक्तिहरू चाहिँ सबै माथि गइसक्नुभयो यहाँ कोही पनि हुनुहुन्न किन बजार गए नि भेट्दिनँ हस्पिटल गए नि भेट्दिनँ
ब्याङ्गो गाडी भेट्दिनँ, काहीँ पनि नभेटेपछि ती माथि गइसके। बुवा तपाईँले तपाईँले यो भन्दै गर्दाखेरि रवि लामी छानेका बुवासँग तपाईँको सङ्गत भयो या भएन? सङ्गत त अब दाजुभाइ भएन, किन नहुनु? उहाँको बाल्यकाल कस्तो थियो, उहाँले कसरी आफ्नो जीविकोपार्जन गर्नुभएको थियो? कसले? रवि लामी छानेको बुवाले। उहाँ पनि छोरोभन्दा कमी होइन हजुर दाजुभाइलाई, जस्तो रवि लामी छाने उस्तै बुवा पनि, ऊ पनि कमी चाहिँ होइन हजुर, चतुरो हो, चलाखी चलाखी एकदम चलाखी हजुर, दाजुभाइमाथि असाध्य प्रेम राख्ने, यी मेरा चाहिँ नि मेरो नभन्ने यी मेरा दाजुभाइ, हाम्रा दाजुभाइ, अझ हाम्रा दाजुभाइ सबैलाई मुछेर सम्मान गर्ने, माया गरेर माया गर्ने, आशीर्वादलाई आशीर्वाद दिने, यही नै चाहिँ कहिलेकाहीँ झगडा भयो कि भएन सानोमा तपाईँ हाम्रो हजुर? अब त्यो त एउटा चाहिँ नि हुँदा पनि भएन, भए पनि त्यो एउटा चाहिँ नि घरेसी कुरा हो, त्यो कुनै लिनुपर्ने कुरा केही नै होइन होइन, दाजुभाइमा के भयो? सानो बेला कहिलेकाहीँ हुन्छ नि खाना खानै कुरामा हुन्छ, लाउने कुरामा बुवा आमाले नयाँ लुगा ल्याइदियो भने, तपाईँ धेरै सानो हुँदा कुरा, त्यो बचपन पनि मैले त्यसरी राम्रो उसँग लिन सकिनँ हजुर, किनभने ऊ एक नम्बर महादेव पोखरी हो, रत्नचुडेश्वर चाहिँ नि महादेवको चाहिँ नि आसपासमा चाहिँ नि उसको बसोबास है, मेरो यहाँ अलिकति चाहिँ नि भएपछि म नि अलि हुर्केपछि अन्त चाहिँ नि लागि, अब उसको र मेरो चाहिँ नि कलझगडा भन्ने पनि कुनै दिन आने भएन, हुनुपर्ने काम पनि भएन, ऊ भाइ भन्ने म दाई भन्ने। तपाईँले यो भन्दै गर्दाखेरि रवि लामी छानेका बुवाले आफ्नै बुवाले चाहिँ केही सरकारी पेसा गर्नुहुन्थ्यो कि किसानी नै यस्तै तपाईँहरू जस्तै यतै काम गर्नुहुन्थ्यो? खेती किसानी, किसानी नै हो, किसानी नै गर्नुहुन्थ्यो, किसानी हो, ठुला बडा मान्छेहरूसँग भेटघाट गर्ने, सबै चाहिँ ऊ गर्ने, सब हातले लिने, जे होस् रवि लामी छाने जस्तै रवि लामी छाने भन्दा अब कमी चाहिँ होइन, राजनीतिमा चाहिँ राजनीतिमा चाहिँ नि भनौँ, गाउँको चाहिँ नि वडा सानो गरे पनि ठुलो राजनीति पनि हो, गर्नुहुन्थ्यो राजनीति, राजनीति पनि हो, उसको पनि राजनीति हो, राजनीति चलिरहेको। ए अनि हजुरबा, अनि के अरे अहिले चाहिँ तपाईँ चाहिँ अब यतै हुनुहुन्छ, को को हुनुहुन्छ तपाईँको चाहिँ खासमा? कसरी मेरो परिवारमा बस्ने चाहिँ मेरो परिवारमा हजुर, मेरो परिवारमा दुईवटा छोरा हजुर, दुईवटा नाति हजुर, दुईवटा छोरा दुईटी छोरी हजुर, दुईवटा नाति दुईवटा नातिनी हजुर, यही हो। अनि खेती आडमा यही ठाउँमा बस्नुहुन्छ कि उहाँहरू पनि उता बजारमा घर बनाउनु? बजारमा छैन, यहीँ नै छ, यहाँ अलिकति उता पनि छ, म त यसो धन्दासन्द गर्ने, अब खाना खान जाने टाइममा चाहिँ नि मलाई त लौ त भनौँ भने यहाँ बुहारी गोठ पहिले त घरै हुन्, यो 72 सालले गोठमा चाहिँ नि गम्पाले सर्काइदियो। ए तपाईँ जन्मिनु भएको हुर्किनु भएको घर चाहिँ यही हो? म जन्मिया घर यही नै हो, यही नै हो, उता उतापट्टि भन्नु यही नै हो, है उतापट्टि अर्को छ, अर्को छ उतापट्टि जुन तपाईँ रवि लामी छानेका बुवा र तपाईँले यही घर वरिपरि पनि हाँसखेल गर्नुभयो होला है सानो बेला? कति चलियो, कति चलियो नि, चलियो खेलियो सँगै हिँड्यो, लुकामारी गर्ने घरै हो, अब ए राई भन्ने ए भाइ भनेर भन्ने, ल यसो भन्ने उसो भन्ने, अब दाजुभाइ भन्ने। तपाईँ पनि यसो हामीले हेर्दाखेरि अलिकति रौसी टाइपको, अलिक हँसिलो स्वभावको, ठट्यौली टाइपको देखियो होइन? कसरी यसो अब तपाईँको हाउभाउ हेर्दाखेरि तपाईँ खुब गीत गाउनुहुन्थ्यो अरे, रमाइलो नाचगान गर्नुहुन्थ्यो अरे भन्ने सुन्छौँ हामी। तपाईँको भतिजले जितिसके पछाडि एउटा भतिजलाई यसो शुभकामना दिने खालको एउटा सानो गीत आउँछ हजुरलाई? यो गीत यताउति भन्ने कुरा मलाई केही पनि आउँदैन हजुर, सही कुरा गर्नुपर्छ, यहाँ तोतेर मात्रै गएर तपाईँहरूले दुनियाँलाई चाहिँ चाहिँ प्रचार गराउने उसमा चाहिँ नि मैले यो लिन पनि उचित छैन, तर आउँदा पनि आउँदैन, म गर्दा नि गर्दिनँ। ल हामी अब अन्तिममा छौँ हजुर, तपाईँका भतिज रवि लामी छानेलाई केही भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ तपाईँ? सन्देश त म चाहिँ नि फुलोस् फलोस् प्रभुले दया गरून्, जुन उद्देश्यले ऊ अक्षर भएर जनताहरूले चाहिँ नि दाजुभाइहरूले मान्नुभएको छ दिनुभएको छ, उसको कार्यकाल सफल भएर जाओस्, कोहीसँग झुक्नु नपरोस्, झुक्ने काम चाहिँ नि प्रभुले नलाइदिउन् रवि लामी छानेलाई। रवि लामी छानेलाई तपाईँले छोरोले चाहिँ तपाईँ तपाईँहरूको लागि आफ्नो छोरोले त्यो ठाउँमा पुगेको छन् होइन, यस्तो गर्दै चाहिँ हुन्थ्यो मेरो लागि भन्ने के छ तपाईँको भनिदिनु? मेरो लागि
मेरो लागि अहिले उसँग मैले लिनुपर्ने केही पनि छैन, सुसम्पन्न छु। यो गाउँ ठाउँको लागि चाहिँ, गाउँको लागि त केही विकास छैन। अब दाजुभाइको मैले मात्रै भन्न सक्दैन, यो अरू अरूको पनि मेजोरिटीबाट हामी यो यसो गरौँ। दाजुभाइ मात्र नभएर यहाँ हर समाज, हर जाति सबैले को चाहिँ नि राय सल्लाह अनुसार चाहिँ अनिखेरि यसो गर्ने भन्ने कुरा र यसो गरिदियो हुन्छ भन्ने कुरा हाम्रो जातको लागि, आफ्नो दाजुभाइलाई भन्ने होइन कि समाजलाई, सबै जातीय सबै धर्म सबै मान्छेको समाजको लागि एउटा क्षेत्रलाई क्षेत्रलाई त्यो मेरो व्यक्तिगत चाहिँ नि मलाई केही पनि चाहिएको छैन, मलाई आवश्यक पनि छैन। तपाईँले रवि लामी छानीलाई सन्देश त दिनुभयो, उहाँलाई बारम्बार कुनै न कुनै व्यक्तिहरूले के घटना घटाउने खालका गतिविधि निकाल्छन्, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ? म भन्छु कि हजुर, ती मानवको जन्म तिनीहरूको होइन, हजुर दानवको जन्म हो। नेपालमा गरेर खान्छु भन्ने व्यक्तिलाई खुट्टा तान्ने, खुट्टा काट्न खोज्ने, जो व्यक्ति म गर्छु भनेर आउँला उसलाई गर्न जाने, ती दानव मानव होइन नि, ती दानव हो। म चाहिँ यही सन्देश दिन्छु, तिनीहरू कहिले पनि माथि जाँदैनन्, माथि जाने काम गर्नु पर्यो। त्यस्तै सोच राख्यो भने कहिले पनि जाँदैनन्, त्यस्तै सोचमा भयो भने ऊ कहिले पनि चाहिँ नि पछाडिएरै जान्छन्। जनताले पनि सुन्नु पर्यो, मान्नु पर्यो नि त माथि जानलाई त। हस् भाइ, अन्तिममा अब यहाँ तपाईँलाई हेरेर बस्नुभएका यहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई शुभ आशीर्वाद, यही हो मेरो, यति मात्रै भन्नुहुन्छ? अब के भन्नु त, अब हस् भाइ, तपाईँ छानीको काकाको तर्फबाट सबलाई आशीर्वाद होइन त, त्यही हो। ल, तपाईँलाई धेरै धेरै धन्यवाद बुवा। मेरो पनि भाइहरूलाई असाध्यै धन्यवाद, शुभकामना। प्रभु परमात्मा प्रभुले चाहिँ नि राम्रो सफल गरिदिउन्, भगवान् रामको चाहिँ नि आशा लिने, हजुर उहाँले पुरा गरिदिनुहुन्छ। मेरो काम यति हस् बुवा, ल सबैलाई धन्यवाद।